नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। दर्शकवृन्द, नयाँ वर्ष 2079 सालको यहाँहरूलाई मङ्गलमय शुभकामना। स्थानीय तहको निर्वाचनका लागि दलहरू अन्तिम कसरतमा छन्। जो जससँग मिल्न सकिन्छ त्यहीसँग गठबन्धन बनाउने होडबाजी छ। सिद्धान्त र विचारभन्दा पनि चुनाव जित्ने एक मात्र ध्याउनका साथ तालमेलका कसरत भइरहेका छन्। यस्ता खाले गठबन्धनले लोकतन्त्र र हाम्रो व्यवस्थालाई कता लैजान्छ अहिले भन्न नसके पनि नेपालमा गठबन्धनको राजनीतिले राम्रै जरा गाडिसकेको छ। यही बीचमा केही नेताले फेरि वाम एकताका कुरा उठाइरहेका छन्। के कम्युनिस्ट पार्टीहरू बीच फेरि पनि एकता सम्भव होला र? बाहिर अन्तरपार्टी तालमेल र गठबन्धन र एकताका कुरा गरे पनि दलहरूका आन्तरिक जीवनमा भने विभिन्न ध्रुवहरू छन्। नेताहरू बीच बेमेल छ, तिक्तता छ। एकले अर्कोलाई अस्वीकार गर्ने र सिद्धाउने खेलहरू पनि देखिन्छन्। एमाले भित्र पनि नेकपा कालीन विवादको आगो अहिले पनि पूर्णतः निभिसकेको छैन। खासमा के छ एमाले भित्रको अवस्था? आज नयाँ वर्ष 2079 नेपाली राजनीतिमा के कस्ता परिदृश्य देखिएलान्, यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता घनश्याम भुसाल। तपाईँलाई पनि नव वर्षको धेरै धेरै शुभकामना छ। ल, तपाईँलाई पनि शुभकामना छ। हाम्रा दर्शक श्रोताहरूलाई पनि सबैलाई शुभकामना छ। अब विषयवस्तुमा प्रवेश गरौँ। म चाहिँ जान्न मन लागेको र धेरै आम दर्शकलाई पनि जान्न मन लागेको, तपाईँ एमालेमै हुनुहुन्छ? होइन, यो त म एमालेमा छु। एमाले नै रहनका लागि मैले धेरै प्रयत्न गरेँ, खास गरी विभाजन नहोस् भन्ने तर्फ। त्यो कुरा त दुनियाँलाई थाहा छ। तर कतै देखिनुहुन्न पार्टी राजनीतिमा? के छ भूमिका? चुनावको यत्रो चटारो छ, घनश्याम भुसालको जिम्मेवारी के हो भन्ने बाहिर केही देखिँदैन? होइन, अहिले चाहिँ सामान्यतया सबै ठाउँमा अध्यक्षलाई नै बोलाउँछन् भन्ने एउटा मान्यता पनि बनिएको छ हाम्रो। बोलाउँदा पनि हुन्, अध्यक्ष नै पुग्नुहुन्छ भनेपछि अरू स्वभावैले त्यहाँको कार्यकर्ताले, त्यहाँको जनताले अध्यक्षलाई नै सुन्न चाहन्छन् भन्ने हाम्रो मान्यता बनिएको छ। त्यो भाषणको मात्रै कुरा होइन। पार्टी सञ्चालनमा त धेरै ठाउँहरू छन्, विभागहरू छन्, गर्नुपर्ने कामहरू धेरै छ। म विभागमा छु र मेरो विभाग गठन भइसकेका छैन, गठनको प्रक्रियामा छ। त्यसले गर्दाखेरि मलाई दिएको पार्टीले जुन जिम्मेवारी दिएको छ त्यो चाहिँ अब केही दिनमा चाहिँ यो गठन हुन्छ र त्यस पछाडि त्यसले आफ्ना कामहरू गर्छ विभागको हिसाबले भन्नुहुन्छ भनेदेखि। तर यो चुनाव हो, चुनावमा त सारा पार्टी सक्रिय हुनुपर्छ, सबै नेताहरू सक्रिय हुनुपर्ने हो भन्ने अपेक्षा वा चर्चा स्वाभाविक हो। तर मैले अहिले भनिसकेँ कि अहिले यो चुनाव यसमा एक खालको प्रतिस्पर्धाको लेभल जुन तहमा प्रतिस्पर्धा भइरहेको छ, यो प्रतिस्पर्धाका कारणले, प्रतिस्पर्धाको तहका कारणले गर्दाखेरि पनि सम्भवतः सबैतिर अध्यक्षलाई बोलाउने जाने यो परिस्थिति बन्यो होला भन्ने लाग्छ मलाई। एमालेमा तपाईँहरू खास गरी नेकपा कालीन 10 भाइहरू अझ घनश्याम भुसाल र भीम रावलहरूलाई नै अलि बढी इङ्गित गरेर होला कन्त बिजोगको अवस्था छ अरे। बोल्नै पाइँदैन अरे, मुखमा बुझो हालेर बस्नुपर्ने अवस्था छ अरे। यस्तो बोल्यो भने निकाल्दै हाल्छन् अरे। यस्तो छ, म व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने म यो सबै कुरा बुझेर जानेर सम्भावना देखेर म एमाले हुँ। किनभने राजनीति यो 1 वर्षको 2 वर्षको कुरा होइन भन्ने मलाई लाग्छ। जुन कुरालाई मैले पटक पटक भनेको छु, किन यसो गरिस्, यस्तो निर्णय गरिस्, किन त समाजवादी गइनस् भनेर भन्दाखेरि यो प्रश्न त मलाई धेरै पटक भयो नि त। जरुर मैले धेरै पटक भनेको छु कि नेपालको भूराजनीति, यो भूराजनीतिले ल्याएको हाम्रो अस्थिरता, ऐतिहासिक रूपले गएको 70 वर्षको हाम्रो राजनीतिक अस्थिरता, यो त्यसमा चाहिँ एउटा पार्टी, वामपन्थी पार्टी बलियो हुनुपर्ने आवश्यकता यो मुलुकको आवश्यकता हो भन्ने मैले बुझेको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यी सबै कुरा भएर पनि तपाईँले भनेका धेरै कुरा होलान् नहोलान्, म अपमानित भएको हुँला वा नहुँला, बोल्नै नसक्ने अवस्था होला, सामान्यतया म आफूलाई लागेको कुरा भनेको छु, मैले आफूलाई लागेको कुरा भनेको छु। तर अहिलेको वातावरण नै कस्तो छ भन्दाखेरि चाहिँ तपाईँले अलि चर्को बोल्नुभयो,
र 2-4 थान गाली गर्नुभयो भने मात्रै यो बोल्दैछ भन्ने एउटा बन्या छ नि त अहिलेको राजनीतिक मनोविज्ञान त्यस्तो बोल्या छ, जसले सबभन्दा बढी कसैलाई भित्तामा पुर्याउने भन्छ नि, कसैलाई भित्तामा पुग्ने गरी सत्तो सराप गरेर बोल्यो भने त्यो चाहिँ सुनिने एउटा परिस्थिति तर यो बाहिर आम पब्लिकले भनेको संस्कृति होइन। भन्नु यो बाहिर आम पब्लिकले भनेको होइन, माधव नेपालजीले नै भन्नुभएको। तपाईहरुलाई त्यहाँ बोल्न निकै गाह्रो छ, अवस्था कन्त बिजोग छ, मुखमा बुझो लाएर बस्नुपर्ने अवस्था छ, बोल्यो भने निकालिन्छन् भनेर उहाँले योभन्दा ठुलो कुरा मैले माधव कमरेडलाई नै, अब तपाईँले भन्नुभयो, तपाईँ मार्फतै माधव कमरेडलाई भन्छु, कमरेड माधव कुमार नेपाल योभन्दा मेरोभन्दा कन्त बिजोग आज कम्युनिस्ट आन्दोलनको छ, मेरोभन्दा कन्त बिजोग आज वामपन्थी आन्दोलनको छ। यो वामपन्थी आन्दोलन जसमा सैद्धान्तिक रूपले चाहिँ कुनै फरक छैन। अस्ति मैले मेरै पार्टीको पोलिट ब्युरोमा पनि भने कि तपाईँ सैद्धान्तिक रूपले केही हो फरक देखाउन सक्छ कसैले? सक्दैन। वैचारिक रूपले हामी अलग हौँ, यो 3टा पार्टी खास गरी अस्ति विभाजित भएर 3टा पार्टी बनेका छौँ हामी। कसैले भन्छ सैद्धान्तिक रूपमा यो चाहिँ फरक हो भनेर? कसैले भन्न सक्दैन। सङ्गठनात्मक कार्यदिशाको हिसाबले औपचारिक रूपमा जे भनिएको छ, जे लेखिएको छ, यसमा केही फरक छ? केही पनि फरक छैन। र पनि यो हरिबिजोग हुँदैछ। आज ती 3टा पार्टी छन्। अझै तपाईँलाई मैले अर्को कुरा भनौँ भने हामी गएको आम निर्वाचनमा, संसदको निर्वाचन, सङ्घीय संसदको निर्वाचनमा तल नेकपा एमाले र माओवादीका करिब 400 सिट सहित 400 पालिकामा जितेर हामी संसदमा गएका हौँ, संसदीय निर्वाचनमा गएका थियौँ र हामी 62-63 कति प्रतिशत हामीले चाहिँ संसदीय सिटहरू जित्यौँ। आज चुनावमा हाम्रो पार्टी एकीकृत रहेको भए यो गणितले देखाउँछ, तथ्यले देखाउँछ कि हामी 600 कम्तीमा त्यो पार्टी आज के लस गरेछ। तपाईँले हरिबिजोग जुन कुरा भन्दै हुनुहुन्छ नि, कसको हरिबिजोग भइरहेको छ भन्दा आज 600 सिट 600 पालिकामा अहिलेको यो स्थानीय तहको निर्वाचनमा हामी 600 सिट जितेर आउने सङ्घीय संसदको निर्वाचनमा जान्थ्यौँ। तपाईँले भनेको घनश्याम भुसालको मात्र कन्त बिजोग भएको छैन, सिङ्गो वामपन्थी आन्दोलनको कन्त बिजोग भएको छ। त्यो भनेको चाहिँ प्रचण्डको पनि कन्त बिजोग छ, केपी ओलीको पनि कन्त बिजोग भयो, माधव नेपालको पनि कन्त बिजोग यो आँखाले हेर्नुहुन्छ भनेदेखि यी 3वटै पार्टी, 3वटै नेता, तिनका कार्यकर्ता, हामी नेता भनिएकाहरू, यी सबैको कन्त बिजोग छ। त्यसो गर्दा माधव कमरेडको मात्रै होइन, प्रचण्ड कमरेडले, ओली कमरेडले पनि यो कन्त बिजोग, यो हरिबिजोग कहिले उहाँहरूले महसुस गर्नुहुन्छ मलाई थाहा छैन, कुनै न कुनै दिन महसुस गर्नुहोला। म यही आन्दोलनमा रहेको हुनाले मैले आशावादी भएर भन्छु, आशावादी पनि छु। म त्यो विश्वासले म व्यक्तिगत रूपमा हुने अपमान वा विभेद वा यो जेसुकै होला वा नहोला, यो सबै कुरा मैले त्यो एउटा बृहत वामपन्थी कम्युनिस्ट आन्दोलनको मातहतमै राख्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँ चितवन महाधिवेशनमा पनि बडो ठुलो अपमान भयो भनेर मसँगै कुरा गर्दाखेरि पनि एकदमै दुःख मनाउ गर्नुभएको थियो कि भकानिनु नै भएको थियो। अहिले पनि त्यस्तै छ? अहिलेको त्यतिखेरको जुन आन्तरिक प्रतिस्पर्धा थियो त्यसको एउटा खास बेला थियो, अवस्था थियो, एजेन्डा थिए, त्यसले गर्दा त्यो अलिकति बढी बाहिर आयो। अहिले त्यही खालको स्थिति छैन, किनभने अहिले त हामी अब चुनावमा जाँदैछौँ होइन। र मलाई जतिसुकै मन नपर्दाखेरि वा मैले कसैलाई मन पराइन भने पनि यो पार्टी हो, एउटै घरमा छौँ भन्ने कुरा त्यो महसुस सबैमा छ भन्ने लाग्छ मलाई। तपाईँको ओलीजीसँग भेट भएको छ त्यो महाधिवेशनपछि? ओली कमरेडसँग यसै बैठकहरूमा देखादेख भएको छ, व्यक्तिगत रूपमा 1 to 1 कुराकानी भएको छैन? भएको छैन। तपाईँहरूको माया चाहिँ प्रचण्ड र माधव नेपाललाई निकै धेरै छ, किन हो? प्रचण्डजीले पनि एमाले भित्रका इमान्दार कम्युनिस्ट प्रतिगमनकारी नेतृत्वका बन्दी भए भन्नुभएको छ, उहाँले पनि माया गर्नु होइन। अब यो माया साँच्चै विचारमा आधारित छ, सिद्धान्तमा आधारित छ भने त्यसलाई मैले धन्यवाद दिन्छु। मैले भेटेको छैन, मैले सोध्नुपर्छ उहाँलाई चाहिँ। यो एमालेलाई खुइल्याउनका लागि, एमालेलाई विरोध गर्नका लागि घनश्याम भुसाललाई पनि शिखण्डी बनाइदिउँ भनेर भनिएको हो भनेदेखि यो ट्रिकी कुरा हो।
यदि प्रचण्ड कमरेडले यो कुरा, अरू तमाम कुरा लाइक डिसलाइक होलान्, तर यो कुरा कि घनश्याम भुषाल हिजो पनि विचारकै कुरा गर्थ्यो, राजनीतिको कुरा गर्थ्यो, आज पनि विचारकै राजनीतिकै कुरा गर्दैछ भनेर उहाँलाई लागेको छ भने त्यो राम्रै कुरा हो। भने तपाईँलाई के लागेको छ? उहाँहरूले तपाईँलाई शिखण्डी बनाउनलाई नै हो कि साँच्चै तपाईँले अहिलेको यो राजनीतिक वातावरण जुन बिग्रिया छ नि, संस्कृति भन्छु मैले चाहिँ, यो बिग्रेको बेलामा ठ्याक्कै यसै भनिहाल्न सक्ने स्थिति छैन, शङ्का छ होइन, भनिहाल्ने स्थिति छैन। तर मैले शङ्का भनेर यो उहाँहरूले नराम्रो गर्दै हुनुहुन्छ भन्ने अवस्था पनि छैन। अब राजनीतिक सम्बन्धहरू, त्यो संस्कृति, त्यसमा प्रयोग हुने भाषाहरू, त्यसमा प्रयोग हुने तरिकाहरूको हिसाबले हेर्दाखेरि चाहिँ उहाँले यो ठिकै भन्नुभएको छ भन्ने स्थितिमा पनि छैन म चाहिँ। त्यसले गर्दाखेरि चाहिँ म त्यसमा चाहिँ निष्क्रिय छु भनौँ न। अर्को कुरा तपाईँले पत्रकारहरू माझ पनि भन्नुभएको थियो कि घनश्यामजी, हामी एमालेमा छौँ कि दुर्गा प्रसाईको पार्टीमा छौँ कि जस्तो लाग्छ कहिले कहिले भनेर, यस्तो साह्रै विरक्त लाग्ने अवस्था किन आएको होइन? यी कुन सन्दर्भमा के बोलिएको छ मैले माने कि मैले चाहिँ दुर्गाजी केन्द्रीय कमिटीको सदस्य भएर उहाँले मेरो बारेमा बोलेको र पार्टीका नेताहरूको आड लाएर, हाम्रो पार्टीका शीर्षस्थ नेताहरूको आड लाएर मेरो बारेमा टिप्पणी गरेपछि त्यसको सन्दर्भमा पत्रकारहरूसँग इन्फर्मल्ली मैले यो कुरा भने हो। यसलाई मैले लुकाउनु पर्ने कुरा छैन। तर आज पनि फेरि त्यस आँखाले मात्रै फेरि हामीलाई, हाम्रो राजनीति पार्टीलाई हेर्नुभयो भने तपाईँहरूकै मूल्याङ्कन गलत हुन्छ। किनभने आज पनि नेकपा एमाले त्यो वामपन्थी कम्युनिस्ट राजनीति, त्यो एउटा ठुलो बलिदान, एउटा हामीले धेरै ठुलो रगत पसिनाको मूल्य तिरेर बलिदान गरेर यो पार्टी निर्माण गरेका हौँ, यो पार्टीको एउटा प्रभाव बनाएका हौँ, शक्ति बनाएका हौँ। यसो गर्दाखेरि चाहिँ तपाईँहरूले एकजना दुईजना मान्छेहरूले छारस्ट बोले, मनपरी बोले, आज आयो भोलि दुनियाँलाई गाली गर्न थाल्यो, जसलाई पोलिटिक्स पनि के हो थाहा छैन, पोलिटिक्सकै लागि आएको हो कि होइन त्यो पनि थाहा छैन, त्यस्ता मान्छे कहीँ केही दुर्घटनावश आए गए भनेर त्यसलाई चाहिँ हाम्रो समग्र नेकपा एमाले यस्तै पो भयो कि भन्ने चाहिँ मूल्याङ्कन नगरिदिनका लागि म तपाईँहरूलाई अनुरोध गर्छु। ओके, अब पार्टीभित्र बैठकहरू हुँदाखेरि, छलफल गर्दाखेरि तपाईँहरूसँग सरसल्लाह छलफल हुन्छ पार्टीले कसरी निर्णय गर्ने, कसरी अगाडि बढ्ने, पार्टीको लाइन के हुने भन्ने विषय? होइन, स्वाभाविकले बैठकहरू त बैठक भएका छन्। हाम्रो बैठकमा कमी छैन। पोलिट ब्युरोको, स्ट्यान्डिङ कमिटीको, सेन्ट्रल कमिटीको बैठकहरू भएका छन्। तर जसरी यो सबै पार्टीमा होला, यो कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन होला, हाम्रो राजनीति अहिले चाहिँ दुईटा तरिका हुन्छन्। एउटा व्यक्तिले निर्देशित गर्छ समूहलाई, समूह नै कस्तो बनाउने भनेर निर्देशित गर्छ, होइन, त्यसको क्राइटेरियाहरू तोक्छ, को नेता हुने को नेता नहुने भन्ने कुरा उसैले तोक्छ। म भन्दैछु यो यहाँको मात्रै, मेरो पार्टीको मात्रै कुरा गरेको छैन, संसारभरि यस्ता दुईटा तरिका छ। एउटा व्यक्तिले सबै कुरा समूहलाई निर्देशित गर्छ, अर्को तरिका चाहिँ समूहले व्यक्तिलाई निर्देशित गर्छ। व्यक्तिको योग्यता के हो, के होइन, के ठिक गर्यो, के बेठिक गर्यो भन्ने कुरा र कसको के भूमिका हुनुपर्छ, के जिम्मेवारी हुनुपर्छ भन्ने कुरा चाहिँ समूहले तयार गर्छ। यी दुईटा तरिका हुन्। नेपालको राजनीति अब क्रमशः यो व्यक्तिले नियन्त्रण गर्ने दिशातर्फ, मैले समग्र राजनीतिको कुरा गर्दैछु, होइन, कि मुख्य नेता हुन्छ उसले निर्देशित गरिदिन्छ को कहाँ रहन्छ रहन्न भन्ने कुरा त्यतातर्फ पो जाँदैछ कि पार्टीभित्रको चाहिँ जुन एउटा लोकतन्त्र छ, हामी त्यही लोकतन्त्र भन्छौँ, त्यो पार्टीभित्रको लोकतन्त्र काङ्ग्रेसभित्रै हेर्नुहोस्, त्यत्र बहसहरू छन्, विवादहरू छन्। अरू पार्टीहरू, लेफ्ट पार्टीहरू, वामपन्थी पार्टीहरू, हाम्रै पार्टीभित्र पनि जुन विवादहरू छन् अथवा प्रश्नहरू छन्, त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ हाम्रो राजनीति यो गणतन्त्रमा अझै गणकै हुनुपर्ने हो, अझै सामूहिक भएर जानुपर्ने हो, होइन, किनभने यो त बनाएकै समूहले बनाएको हो। मैले भने नि ती हजारौँ मान्छेहरूको अकथनीय दुःख पीडा त्यसले बनाएको हो भन्ने एउटा मान्यता हो।
अब यसको चाहिँ राम्रा नराम्रा दुइटै हुन्छन्। यो त्यता नजाउँ। अब सिधा अर्थमा भन्दाखेरि तपाईँहरूको पार्टीमा पनि अहिले सामूहिक रूपमा निर्णय गरेर अगाडि बढ्ने चलन छैन। सिधा अध्यक्षजीले भनेकै कुरा लागू पहिले हुने हो। जस्तो छैन। यसमा तपाईँहरूको कुरा त झन् सुनिँदैन। यो पहिले जस्तो छैन हैन। अहिलेको हाम्रो छलफलको प्रयोजनका लागि मैले यति मात्रै भन्नु, योभन्दा बढी म अहिले भन्दिनँ। यो जरुरी पनि भएन। तर हामी पहिले जस्तो जुन एकचोटि म यसो हेर्छु कि हाम्रो पार्टीमा 101 विवादहरू थिए, पर्सनालिटीहरू पनि थिए, फेरि नेताहरू पनि त्यस्तै थिए। मनमोहन, मदन भण्डारी, सीपी मैनाली, माधव कुमार नेपाल, वामदेव गौतम, हाम्रो जीवराज आश्रित, केपी ओली, राधाकृष्ण मैनाली, हेर्नु त। अनि यिनीहरूका अनेक प्रश्नहरू विवादहरू यिनीहरूका बिचमा हुन्थ्यो, त्यो कुरा हामीलाई थाहा थियो। यत्र धेरै नेताहरू एक हिसाबले हेभी वेटहरू, त्यो हाम्रो पार्टी वाम आन्दोलनभित्रका योगदानको हिसाबले भन्ने हो भने, इतिहासको हिसाबले भन्ने हो भने त्यस्तो एउटा उ थियो। त्यहाँबाट हामीले, मैले चाहिँ त्यसरी हेर्छु, लिडरहरूको हिसाबले र प्रश्न उठाउने हिसाबले भन्नुहुन्छ भने त्यो हाम्रो लागि स्वर्णकाल थियो त्यतिखेर चाहिँ। किनभने त्यतिखेर अहिले जस्तो गुटको लेभल लगाइहालिँदैन थियो। अहिले कसैले प्रश्न उठायो भनेदेखि त्यसलाई गुटको लेभल लगाइदिने, यो कुरा चाहिँ अहिले बढेर गएको छ। यो वाम पार्टीहरूमा बढेर गएको छ। ओके, मेरो प्रश्न अब, यति धेरै गुमाउनु भयो, यति धेरै पीडामा बस्नु भएको छ र पनि जसले त्यो पहिलाको विरासत बिगारेको छ, तोडेको छ, सिस्टम भत्काएको छ, अनि उसैको लाई नै काँधमा बोकेर हिँडिरहनु पर्ने, उसैसँग विलिन हुनुपर्ने बाध्यता के फेरि? एउटा कुरा म फेरि पनि तपाईँलाई यसतर्फ तपाईँ मार्फत के मात्रै भन्छु भन्दाखेरि चाहिँ यसमा मैले अहिले अपमान बोध गरेर, विभेद बोध गरेर के गर्छु मैले भन्दा यसको बदला लिन्छु। म व्यक्तिगत बदला लिने पोलिटिक्समा म जान चाहन्न। म जतिसुकै जेसुकै होस्, मेरो केन्द्र मुलुक हो, मुलुकको राजनीतिक स्थिरता हो। त्यसलाई मैले अझ लोकतान्त्रिक स्थिरता भन्ने गरेको छु। जुन कुरा हाम्रो ल्याकिङ छ, हाम्रो हिस्ट्रीमै ल्याकिङ छ। मैले पटक पटक भनेको छु, 7 सालमा हामीले लोकतन्त्र ल्यायौँ, त्यो अस्थिर रह्यो। 17 सालमा तथाकथित स्थिरता आयो, लोकतन्त्र रह्यो। ठिक छ, तपाईँको विचारबाट जितेर छाड्नुहुन्छ। म फेरि तपाईँको विचारले अगाडि लिएरै जानुहुन्छ। हाम्रो होल हिस्ट्री हेर्नुहोस्, त्यसले जित हात पार्छ भन्ने हाम्रो होल हिस्ट्री हेर्नुहोस्। एउटा संवेदनशील नागरिकले, एउटा अझ जिम्मेवारी लिएर म राजनीति गर्छु भन्ने मान्छेले हेर्नुपर्ने त्यो कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। म गलत साबित भएँ भने त त्यो अर्को कुरा होला। तपाईँ सिङ्गो वाम एकताको पक्षमा हुनुहुन्छ। अझ खास गरी यो नेकपाबाट फुटेका 3वटा पार्टीहरू अहिले पनि मिलाउनुपर्छ, गठबन्धन गर्नुपर्छ र अन्तिममा एकता नै गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ। यसरी जहाँ बढी चित्त दुखेको छ, जहाँ तपाईँको कुराको सुनवाई नै भएको छैन, जहाँ तपाईँको अपमान भइरहेको छ, त्यो ठाउँभन्दा अर्को ठाउँमा बसेर पनि त तपाईँको यो अभियान पुरा गर्न सकिन्थ्यो। त्यो पनि काम गर्न सकिन्थ्यो। तपाईँ माधव नेपालजीसँग जानुभएको भए पनि सजिलो हुन सक्थ्यो। मेरो विश्लेषण अहिले पनि के हो भने, यी सारा व्यक्तिगत कुराका बावजुद मेरो अहिले पनि विश्लेषण के हो भन्दाखेरि चाहिँ नेकपा एमाले वाम आन्दोलनको संस्थागत शक्ति हो। संस्थागत भन्छु मैले चाहिँ। राजनीति शास्त्रमा के यसको अर्थ महत्त्व हुन्छ यतातिर हामी अहिले नजाउँ। म यति मात्रै भन्छु कि संस्थागत रूपमा वामपन्थलाई जोगाउने मुख्य शक्ति यो बिग्रिने कुरा समग्र वाम आन्दोलन बिग्रन्छ भन्ने मेरो मान्यता हो। मेरो मान्यता गलत जुन दिन लाग्छ त्यस दिन मैले के निर्णय गरौँला त्यो अर्को कुरा हो। तर मलाई आज पनि तपाईँले जुन भन्दै हुनुहुन्छ नि, त कहाँ थिइस्, के भयो, कसो भयो, महाधिवेशन के भयो, अधिवेशनहरू के भए, कमिटीहरू कसरी बने, स्ट्यान्डिङ कमिटीहरू कसरी बने, यो पोलिट ब्युरो सेन्ट्रल ऊहरू कसरी बने, यी साराका बावजुद आज पनि यो यति लामो समयसम्म वाम आन्दोलनले सँगालेको जुन वैभव छ त्यसको मुख्य रक्षक आज पनि नेकपा एमाले हो। त्यसो गर्दा यसमा यो कमजोर हुँदाखेरि हाम्रो अहिले मैले भने जस्तो लोकतान्त्रिक स्थिरता कमजोर हुन्छ, हाम्रो भूराजनीतिक यो दबावहरूलाई थेग्न सक्ने मुलुकको क्षमता कमजोर हुन्छ आदि इत्यादि। त्यो कारणले गर्दा तपाईँले बुझेको त्यो बुझाइ नै सही हो कि
मान्छे 45-50 वर्ष पुगेपछि चाहिँ भविष्यलाई लिएर धेरै असुरक्षित महसुस गर्छन् भन्ने एउटा मान्यता पनि छ कि र जोखिम मोल्न चाहँदैनन्, एकदम डराउँछन्। तपाईँ पनि राजनीतिक भविष्यलाई लिएर अलिक बढी असुरक्षित महसुस गर्नुभयो? होइन, पहिलाको पार्टी विभाजनको त्यो तिक्तता, त्यो खालको भुइँमा पछारिने विगतको इतिहास देखेर पनि तपाईँ भाग्नुभयो कि? होइन, म व्यक्तिगत रूपमा व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने व्यक्तिगत कुरा भयो यो। व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने हामी कहाँ एउटा 39 सालको विवाद थियो। 39 सालको विवाद भन्ने गर्छौँ। त्यतिखेर पार्टीमा के विवाद थियो भन्दाखेरि त्यतिखेरको नारा काङ्ग्रेससँग समेत मिलेर पञ्चायत फाल्ने हो कि एकैचोटि राजतन्त्रको विरुद्ध लड्ने हो भन्ने दुईटा विचारहरू थिए। म चाहिँ यो दुस्साहसिक कुरा हो आजको सन्दर्भमा। आज पार्टी स्वतन्त्रताको पक्षमा लड्दै बहुदलीय व्यवस्थातर्फ जाँदै मात्रै हाम्रो मुलुकले लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउँछ भन्ने पक्षमा थिएँ। ती खास गरी अनरास व्यू, त्यसमा चाहिँ धेरै साथीहरू कारबाही परे, म पनि कारबाहीमा परेँ। अन्त्यतः 46 सालमा पछि आएपछि के पुष्टि भयो भन्दाखेरि त्यो सारा त्यतिखेर भएको अपमानको आफ्नै कहानी छ। त्यतिखेरै पनि हामीले अपमान बेहोरेका हौँ, जसले पार्टी स्वतन्त्रताको नारालाई अगाडि लिएर जाउँ, यसले मुलुकको लोकतान्त्रिक सबै मान्छेहरूलाई एकताबद्ध पार्छ र अगाडि लैजान्छ भन्ने कुरा गरेका थिए। तिनीहरूमाथि भयङ्कर अपमान भयो। तर पुष्टि के भयो भन्दाखेरि त्यही नै ठिक थियो। महाकालीमा पनि विवाद भयो। स्वभावअनुसार मैले आफूलाई लागेको कुरा भन्छु, सकेसम्म इमान्दारिताका साथ आफ्नो कुरा भनियोस् भन्ने कुरामा म प्रतिबद्ध छु। म त्यसै गरी महाकाली सन्धि गलत हो। हाम्रो अस्ति हामीले जुन चुच्चे नक्सा बनायौँ नि, त्यो प्रश्न त्यतिखेरै हामीले उठाएको प्रश्न थियो। पहिला महाकाली नदी कहाँबाट बग्छ यो कुरा डिसाइड गरौँ। अहिले बल्ल हामीले चाहिँ त्यहाँ पुग्यौँ। अस्तिको चुच्चे नक्साले हामीले लिम्पियाधुरा 100% निश्चित गर्यो कि यो लिम्पियाधुराबाट बग्ने काली हो भन्ने कुरा त त्यतिखेर पनि उठाएको थियो। यो अस्ति पुष्टि भएको छ। र म आज भन्दैछु, हिजो पनि मैले भने पार्टी विभाजित हुनुभन्दा अगाडि म मन्त्री थिएँ, तर मेरो 1 वर्षको करिब सबैसम्म यो पार्टी नफुट्ने तर्फ के हुन सक्छ, के गर्न सकिन्छ, मैले मेरो सम्पूर्ण चिज बरकत क्षमता प्रयोग गरेँ। विभाजित भयो। र आज पनि भन्दैछु, यद्यपि दुर्भाग्यवश अब यो समय गयो, अहिले म यस विषयमा धेरै कुरा गर्दिनँ। तर कम्युनिस्ट आन्दोलन एकताबद्ध हुँदैन भने यसका दुर्दिन सुरु हुन्छन्। यसको दुर्दिन मात्रै सुरु हुन्छन् कि भइसके? अझै हामीले सम्मेल्नै नसक्ने भएको छैन। मलाई यस्तो लाग्दैन आउने चुनावले पनि त्यही ठाउँमा चाहिँ पुर्याउँदैन। किनभने किन त्यस्तो भन्छस्, के हो तेरो हिसाब भन्नुभयो भने सामान्यतया सबै वाम पार्टीहरूको जोड्दाखेरि हामी फेरि पनि लार्जेस्ट शक्ति नै हुन्छौँ भन्ने मलाई लाग्छ। यस अर्थमा त्यो दुर्दिन आइसकेका छैन। त्यसपछि पनि चेतेनौँ भने चाहिँ हाम्रा दुर्दिन सुरु हुन्छ। त्यसपछि भनेको के, स्थानीय निर्वाचन पछि त्यो बेलासम्म मैले फेरि पनि तपाईँलाई भन्दैछु, आज हामी त 600 सिट नेकपा यो बनावटी कचिङ्गलका आधारमा एक अर्थमा स्वार्थहरूको हिसाब किताबका कारणले यो पार्टी नफोडिएको भए, विभाजित नभएको भए हामी आज 600 स्थानीय हिसाब बताउन सक्छु, 600 सिटका साथ हामी संसदीय निर्वाचनमा जान्थ्यौँ। के हुन्थ्यो त्यतिखेर? वाम आन्दोलनको इज्जत प्रतिष्ठा त्यसको कुरा त अब गर्नै परेन। कति विरासत हुन्थ्यो हामीले, त्यो चाहिँ कुन खालको सन्देश देशमा जान्थ्यो, देशको राजनीतिक स्थिरता कसरी अगाडि बढ्थ्यो, जनताले कति भरोसा गरेका थिए भन्ने कुराको त अब समीक्षा गर्न पर्दैन। मन टुट्यो धेरै हैन। तर तपाईले भन्न खोजेको चाहिँ स्थानीय निर्वाचन पछि पनि हामी चेतेनौँ, फेरि हामी एकताको बाटोमा गएनौँ। अहिले फुटेका दलहरू भने चाहिँ कम्युनिस्ट आन्दोलन नेपालबाट पतनको बाटोतर्फ यहाँभन्दा पनि बढी जान्छ र यो तिनै दलको औचित्य हुँदैन भन्ने हो। यसलाई मैले लुकाएर के गर्नुहुन्छ, भोलि देखिने हो। अहिले मैले चाहिँ कसैलाई राम्रो नराम्रो जेसुकै लाग्ला, तर भवितव्य त्यही हो।
तर पार्टी फुटाएको तपाईँहरूले पनि हो, तपाईँहरू 10 भाइ पनि हो। माधव नेपालजीलाई उचालेर काँधमा पुर्याउने, बुरुक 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 पारिदिने, उहाँलाई ठुलो कन्फिडेन्ट दिलाइदिने, प्रचण्डलाई पनि एमालेका त्यत्रा नेताहरू आए, प्रभावशाली नेता मैतिर छन् भनेर ढुक्क पारिदिने। म फेरि पनि माधव कुमार नेपाल र अहिले एकीकृत समाजवादी बनाउनु भएका कोही पनि कमरेडहरूले इमानका साथ उभिएर भन्नुभयो कुनै दिन कि घनश्याम भुषाल यो विभाजनको पक्षमा थियो, विभाजन गर्ने पक्षमा थियो, यो कारणले थियो, अथवा एक ठाउँमा उसले विभाजनको पक्षमा बोल्या थियो, यदि यस्तो भयो भने हामी बस्दै बस्दैनौँ सम्म कहीँ भन्या थियो भने यति मात्रै भन्या थियो। ल त्यो 6-7 महिना चाहिँको विवादमा, त्यो कचिङ्गलमा घनश्याम भुषालले यति मात्रै पनि भन्या थियो भनेदेखि म सम्पूर्ण हिसाबले म आत्मोलोचित हुन सरेन्डर गर्न तयार छु। मेरो भनाइ एकजनाले कसैले भनिदिनुहोस् त घनश्याम भुषालले कसलाई उचालेको थियो, एकजना ल्याइदिनुहोस्। होइन, केपी ओलीको सरकार ढाल्छौँ, केपी ओली तानाशाही भए, पार्टीको प्रणाली अनुसार चलेनन्, सामूहिक निर्णय मानेनन्, एककोरो रूपमा चले, दम्बी भए, हामीलाई टेरेनन्, गन्दै गनेनन्। माधव नेपालजी तपाईँले डिफेन्स गर्नुहोस्, प्रचण्डजी तपाईँले डिफेन्स गर्नुहोस्, नडराउनुहोस् भन्ने त होइन तपाईँहरू। म यो भाषामा यो गलत कुराको विरोध गर्नुहोस्, म पनि गलत कुराको विरोध, मलाई जे कुराहरू गलत लागे त्यसको विरुद्धमा म उभिएको र मैले चाहिँ के भन्दैछु आज पनि भनेदेखि हिजो मैले जे भनेको थिएँ त्यो विवादकै बेलामा पनि जे भनेको थिएँ, ल कसैले आरोप वा गाली वा जे भन्दैछ भनेदेखि म त्यसलाई राजनीतिक हिसाबले म आज पनि जिम्मेवार छु है। मैले गलत बोलेँ भन्ने मलाई आज पनि लाग्दैन है, आज पनि लाग्दैन। नेकपा विभाजनको जिम्मेवारी तपाईँले लिनै नपर्ने त्यसो भए? होइन, यो पार्टीको एउटा नेताको हिसाबले त्यतिखेर म पार्टीको उपमहासचिव थिएँ, त्यो हिसाबले मेरो भागमा के पर्छ, मैले जान अनजानमा केही गल्ती गरेको छु भने त्यो कुरा कसैले भनिदियोस्, त्यसैमा म छलफल गर्न तयार छु कि यो चाहिँ तैँले गल्ती गरेको होस् भन्दाखेरि कुन चाहिँ यो यहाँनिर यो इस्युमा तेरो स्ट्यान्ड ठिक थिएन भनेर कसैले भन्छ भने म आत्मलोचना गर्न तयार। अहिलेसम्म आफ्नो बुझाइमा चाहिँ तपाईँ जिम्मेवारी लिन तयार हुनुहुन्न? कसैले भनेको छैन तैँले यहाँनिर यो पार्टी विभाजनको सन्दर्भमा तैँले यहाँनिर तेरो यो मुभले पार्टी विभाजनलाई फाइदा पुग्यो भनेर अहिलेसम्म मलाई कसैले भनेको छैन। यो चाहिँ म दावाका साथ भन्छु, कसैले भनेको छैन। यत्तिकै मसँग मन नपराउने, मेरो बारेमा चाहिँ हल्ला पिटाउने यो कुरा त हुनसक्छ, उहाँहरूको कुरा हो, स्वतन्त्रता छ लोकतन्त्रमा, होइन, यो व्यक्तिगत स्वतन्त्रताको कुरा पर्यो। तर मसँग घनश्याम भुषालले यो मुभले यहाँ उभिएको कारणले पार्टी विभाजनलाई कारण बन्यो। अब स्थानीय निर्वाचनपछि पनि फेरि गठबन्धन र एकताको बाटोमा गएनौँ भने तिनटै पार्टी सकिन्छ, कम्युनिस्ट आन्दोलन सकिन्छ भनिरहँदाखेरि र एकताको कुरा उठाइरहँदाखेरि अहिले तपाईँले मुखरित भएर फेरि पनि एकता गर्नुपर्छ है, नत्र सम्भव छैन अब भनिरहँदाखेरि पनि तपाईँको पार्टीको नेतृत्व, मूल नेतृत्व केपी ओलीजीले चाहिँ कुरै सुन्दिनु भएन, बरु उल्टो दह्रो झापड तपाईँले हान्नुभयो। अहिले म अब यी धेरै विषयमा म प्रवेशै गर्न चाहन्न। मैले अघि नै भने कि यो चुनावका लागि त यो अवसर गुमिनै सक्यो भने अब यसमा मैले छलफल धेरै गर्दिनँ। म नेकपा एमालेको स्थायी कमिटीको सदस्य हुँ र मलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले अहिले नै भनिसकेँ कि संस्थागत वामपन्थी आन्दोलनको संस्थागत शक्ति नेकपा एमाले नै हो भन्ने लाग्छ। यस अर्थमा नेकपा एमाले आफ्नो हैसियत, आफ्नो वर्चस्व यो बनाउनुपर्छ। एउटा समुद्रले आफैलाई सफा गर्छ भन्ने वामपन्थीहरूको संस्थापक शक्ति र एमाले हो भनेर कसरी भन्नुहुन्छ भने राप्रपा नेपालसँग चुनाव गठबन्धन गरेको छ, परिवार दलसँग गरेको छ, जो भेटिन्छ उहीसँग चुनाव गठबन्धन गर्दै हिँडेको छ। त्यो त यस्तो भयो होला, यसबारेमा मैले राजनीतिक शक्ति मात्रै हो यसमा मैले धेरै छलफल त केही गर्न पाएको छैन। तर यता गठबन्धनवाला साथीहरूले यस्तो प्रचार गर्नुभयो कि यो गठबन्धन नहुने हो भनेदेखि त जसको गठबन्धन छैन त्यो हार्छ जस्तो बनाइदिनु भयो र सम्भवतः हामीलाई धकेलिदिनु भयो कि कहाँ त्यस्तो हुन्छ। ओलीजीले त आऊ सिंगल लड्न आऊ, होइन तिम्रो गठबन्धनको कामै छैन। ओलीजीले यो भन्दै हुनुहुन्थ्यो, तर
हामीलाई कोही चाहिँदैन, हामी तर- एक्लै काफी छौँ भने होइन, तर 1 क्विन्टलको ढकौँ म भने होइन। फेरि भन्दैछु, तर उहाँहरूले नै हामीलाई यो भन्दै पनि, यो मान्दै पनि सम्भवतः यो एउटा परिस्थिति बनाइदिनु भयो। यो गठबन्धनले बनाइदियो क्या हामीलाई। उता पो दोष हो, उता पो दोष अर्को गठबन्धन। दोष होइन, दोष नदोषको त छलफल गरौँला हामीले ओके, तपाईँको लजिक तर हो। किन यसो भयो होला, किन यसो भयो होला, हामी राप्रपासँग किन मिल्ने दिन आयो होला, हामी चाहिँ त्यो परिवार दल जसलाई होली वाइनसँग जोडेर हेर्छन् त्योसँग किन मिल्न पर्यो होला भन्ने चाहिँ त जुन कुरा छन् नि तपाईँहरूका प्रश्नका कुरा छन् कि यो राजनीतिमा चाहिँ गठबन्धन भएका हुनाले हामी जित्छौँ, गठबन्धन भएका हुनाले जित्छौँ भनेर दुनियाँमा गठबन्धन भएन भने हारिन्छ कि भन्ने पो बनायो कि, जसका कारणले हामीले पनि अनि गठबन्धनतिर घनश्याम प्रसाद लाग्यौँ त्यसमा कि। पक्षपाती हो। के को? राजनीति विचार जोगाउनुपर्छ, सिद्धान्त जोगाउनुपर्छ, आफ्नो अड्डामा बस्नुपर्छ भन्ने मान्छेले यस्तो डिफेन्स गर्दैन। म चाहिँ एउटा कुरा, यो त राजनीतिक कुरा हुन्, राजनीतिक कुरा हुन्। अहिले हामीले गरेको पनि राजनीतिक कुरा हो। सैद्धान्तिक रूपमा एक ठाउँ हुनुपर्ने शक्तिहरू एक ठाउँमा नहुने, सैद्धान्तिक रूपमा एक ठाउँमा हुनुपर्ने साथीहरू के अरे पार्टीहरू काङ्ग्रेसको उदारवादी राजनीतिक सिद्धान्त अनुसार आफ्नो गठबन्धन गरोस्, वामपन्थीहरू आफ्नो गठबन्धन गरून्। यो त सबै कुरा भत्कियो, यो काङ्ग्रेसबाट पनि भत्कियो, वामपन्थीहरूबाट पनि भत्किएको बेलामा अहिले कसलाई ठिक कसलाई बेठिक यतातिर जाँदैन जाउँ। को प्राकृतिक हो, तर मैले यो किन बन्यो होला भन्ने अर्थमा मात्रै मैले त्यो भनेको। अनि तपाईँले अब पार्टी एकताका कुरा, कम्युनिस्ट एकताका कुरा गरिरहनु भएको छ, जनताले पताइदिन्छन् जस्तो लाग्छ? होइन, जनता अब पनि त्यति अबुझ भएर तपाईँहरूलाई स्वीकारिदेलान्? होइन, मान्लान् तपाईँले जे भन्नु त्यही? यस्तो छ, मैले भनेकै कुरा मान्छन् भन्ने होइन, तर यो छलफलको विषय हो। मैले एउटा लेख लेखेँ, कान्तिपुरमा एउटा लेख लेखेँ, त्यस पछाडि यो एकता ठिक छैन, कम्युनिस्ट आन्दोलनको एकता ठिक छैन भनेर कोही पनि कम्युनिस्ट पार्टीमा लागेको जसलाई सामान्यतया यो स्वार्थले आफ्नो निजी फाइदाले आएको हो भन्न सकिँदैन, भनिँदैन भनौँ न, यो राजनीतिक प्रक्रियाबाटै आएको हो भन्ने कोही पनि मान्छे, त्यो मेरो पार्टीमा मात्रै होइन, त्यो माओवादीको पनि कोही देखिनँ मैले, त्यो समाजवादीको पनि कोही देखिनँ मैले। त्यस अर्थमा त मैले त्यो एजेन्डामा त सबै छन्, जोसुकै आफूलाई इमान्दार हुँ भन्छ भने ती सबै छन्, तर उहाँहरूलाई बेला भएको छैन, सबैलाई बेला भएन, मलाई मात्रै बेला भएर भएन। नेपाल र केपी ओली चाहिँ एकताको पक्षमा हुनुहुन्न, तलका चाहिँ इमान्दार नेता कार्यकर्ताहरू एकताका पक्षमा छन्। उहाँहरू नै पनि एकताको पक्षमा हुनुहुन्न भन्ने चाहिँ त मलाई लाग्दैन अहिले पनि, साँच्चीकै भन्दाखेरि चाहिँ। तर त्यो एकता हुँदाखेरिको हिसाब किताब कस्तो हुन्छ भन्ने सायद यो टाइम भएन, अहिले हिसाब किताब गर्ने टाइम भएन, जसका कारणले गर्दा उहाँहरू यो ठक्कर खानका लागि तयार हुनुभयो, नत्र उहाँहरू पनि एकताको विरुद्धमा हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अनि यत्रो तिक्तता छ, यसरी बोल्नुहुन्छ? तिक्तता त त्यो व्यक्तिगत, त्यो लेनदेनको तिक्तता हो, आफ्नो भविष्यको तिक्तता हो होइन। त्यसका कारणले जस्तो राजनीतिले सिद्धान्तले त मान्छेलाई जोड्छ, अब जिम्मेदारीमा त दाबी हुन्छ, सम्पत्ति त कसले बाँड्छ भाइ भन्ने हुन्छ, त्यस्तो पनि केही कुराहरू होला। त्यसले गर्दाखेरि अहिले विभाजन यो अराजनीतिक असैद्धान्तिक विचारहीन कुरा हो। विभाजन, एकता सैद्धान्तिक हो, वैचारिक हो। ठिक छ, त्यसो भए यो विभाजन भएछ किन त? यो करिब 1 वर्षमा तपाईँले के देख्नुभयो त? म चाहिँ यो राजनीति सिद्धान्त विचारभन्दा बाहिरका कारणहरू हुन्। अहिले म यतिभन्दा बढ्ता त्यतातिर म यसको व्याख्यामा जान्न। तर सङ्केत गर्नु पर्यो, बाहिरका कारण भनेपछि सङ्केत गर्नु पर्यो। मैले भनेको त्यसो भएपछि के हुन्छ भन्दा विचार सकिएपछि, विचार नभएपछि, सिद्धान्त नभएपछि अविचार हुन्छ, सिद्धान्तहीनता हुन्छ, व्यक्ति हुन्छ, समूह नभएपछि व्यक्तिको चाहिँ इन्ट्रेस्टहरू बढी भइदिन्छन् होइन। त्यो त स्वाभाविक छ, यसै प्रष्ट छ नि, तपाईँ आफै जान्नुहुन्छ। यो भनेको उनीहरूको व्यक्तिगत स्वार्थ, सत्ता र शक्तिमा कसले कति खेल्ने अवसर पाउने भन्ने कुराको हिसाब किताब र यो नाफा घाटा हेरेर म यति मात्रै भन्छु, मैले इन्कार गर्दिनँ यो कुरालाई, मैले होइन भनेर भन्न सक्दिनँ। भन्नेहरूले दुईटा बाघ एउटै खोरमा भए, प्रचण्डजीले पनि ओलीजीलाई तल पारेरै राजनीति गर्न खोज्नु भएको थियो, ओलीले पनि प्रचण्डजीलाई तल पारेरै आफू माथि परेरै राजनीति गर्न खोज्नु भएको थियो। उहाँहरू दुवैजना तल पर्न चाहनु भएन, बराबर हुनुभयो। यो कुरा चाहिँ भविष्यमा हामी पार्टीलाई एकीकृत गर्छौँ, त्यतिखेर हिसाब गर्छौँ कसको के थियो, खोरमा बाघ थिएनन्, यहाँ रङ्गुर गरे गरेनन्, यसलाई अब भविष्यमै छोडिदिउँ।
बाहिरी कारणमा अलिकति तपाईँले भन्नुपर्छ। यहाँनिर बाहिरी कारण भन्दाखेरि पार्टीभित्रका नेताहरू, पार्टीभित्रका समूहहरूको कारण भन्दा, देशभित्रको कारण भन्दा पनि अझ बाह्य शक्तिको पनि कारण यसमा केही रह्यो नेकपा फुटाउनमा? मान्छेहरू त्यसरी पनि भन्छन्। त्यो चाहिँ आफ्ना नालायकीबाट भाग्ने कुरा हो होइन, बाहिरबाट लाग्यो होला। हाम्रो भू राजनीतिमा कम्युनिस्ट पार्टी फुटाउनका लागि लाग्छन् कि लाग्दैनन्, अथवा मैले कम्युनिस्ट पार्टी मात्रै भन्दिनँ, मैले धेरै पटक भनेको छु काङ्ग्रेसै पनि यहाँ बलियो शक्ति। हिजो हामीले भने जस्तो, अहिले मैले भने जस्तो 600 सिट कुनै दिन एउटा कल्पना गर्नुहोस्, 600 सिट तल ल्याएर मासतिर चाहिँ 2/3 सरकार बनाउने काङ्ग्रेस भयो भने पनि त्यो काङ्ग्रेस पनि फोड्नेछ। हाम्रो स्थिरताका विरोधी बाहिरका शक्तिहरूले त्यसलाई पनि फोड्नेछन् भन्छु म त, जहिले यही भन्दै आएको छु। त्यसो गर्दाखेरि यो कम्युनिस्टहरू त झन् यो भू राजनीतिक अवस्थामा तारोमा छन्। हामीले नदेखे जस्तो गर्ने कुरा होइन, त्यसप्रति आँखा चिम्लने कुरा, स्वार्थी भएर आफ्नो स्वार्थ बाहेक केही नदेख्ने कुरा अर्को कुरा हो। त्यो त नाङ्गो आँखाले देख्न सकिने कुरा हुन् हाम्रो जस्तो भू राजनीतिक अवस्था। उनीहरू सधैँ चाहन्छन् र त्यो चाहेका थिए, त्यसमा उनीहरू त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामी जाँदैन जाउँ। यो यसै अन्डरस्टुड भन्छन् नि, यो यसै बुझिने कुरा। तर हामी बलियो भइदिएको भए भित्रका दलहरू उनीहरूले केही गर्न सक्दैनन् भन्ने कुरा। आफ्नो भाँडो आफैले घोप्ट्याएर हिँड्ने अनि फलानाले मच्चायो भन्नुको त योभन्दा बचकाना कुरा के हुन्छ? हाम्रो भाँडो हामीले घोप्ट्याएको होइन, आफै आएर घोप्ट्याएको होइन। तपाईँले यो भनिरहँदाखेरि केही बाहिरका केही शक्तिहरू फुटाउन पनि चाहन्छन्, केही शक्ति चाहिँ मिलाउन पनि चाहन्छन् भन्ने छ कि यहाँनिर? म फेरि पनि भन्दैछु त्यतापट्टि जाँदैन जाउँ। अब चीनको कुरा हेर्नु छ भने प्रत्यक्ष रूपमा चीनले नेकपालाई फुट्न नदिनलाई यहाँको राजदूतले गरेको सक्रियता सबैले खुल्ला आँखाले देखेको। अहिले पनि चीनले कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउनका लागि प्रयास गरिरहेछ भन्छ। यो फेरि पनि भन्दैछु, त्यस्तो किन गर्न पर्यो? यदि चीनले गरेको हो भने त्यो हाम्रो नालायकी होइन। अर्काले मिल भाइ तिम्रा इन्ट्रेस्टहरू सँगै छन्, एक ठाउँमा छन् भनेर अर्काले भनिदिनु पर्ने भनेको त हाम्रो नालायकी होइन। त्यसो गर्दा तिमीहरू नफुट भनेर त मजाले भनेको त देखियो। म त्यसो गर्दाखेरि यो चीन, भारत, अमेरिका हाम्रो राजनीतिमा जे छन् प्रभावहरू छन्, उनीहरूका इन्ट्रेस्टहरू छन्। मैले त्यसैलाई भू राजनीति भन्ने गरेको छु। त्यो बेसरी छन्। कहिलेकाहीँ चाहिँ हाम्रो केही बौद्धिक क्षेत्रका भनिएका साथीहरूले कहाँ छ के छ भनेर मात्रै भन्छन्, बेला आएपछि देखिँदो रहेछ होइन। फुटाउनलाई पनि भू राजनीतिक शक्ति लाग्छ, मिलाउनलाई पनि लाग्छन्, मिलाउनलाई पनि लाग्छ। के कहाँ कसलाई मिलाउँदा फाइदा हुन्छ, कहाँ कसलाई फुटाउँदाखेरि फाइदा हुन्छ, ती भिन्न भिन्न एजेन्डा छन् तिनीहरूका चाहिँ। त्यसमा तिनीहरू सधैँभरि गाररङ्गुर गरिरहन्छन् र गरेरै आएका छन्। हाम्रो राष्ट्रको पछिल्लो कालमा भनौँ न, राजनीतिको पछिल्लो कालमा त्यो त राणाकालैदेखि यस्तो त हुँदै आएको छ, भइरहन्छ। तर यतातिर धेरै छलफल गर्नै पर्दैन भनेको, गर्नै पर्दैन। हाम्रा नालायकीहरूलाई हटाइदिउँ, तिनले केही पनि गर्न सक्छ। अनि यो पार्टीभित्र नेकपा भित्रैको कुरामा थोरै जोड्छु, त्यसपछि हामी बाहिर निस्क्यौँ होला। यो प्रचण्ड र ओलीजीको मात्रै विवाद हुन्थ्यो भने पनि पार्टी फुट्दैन थियो नेकपा। यहाँनिर माधव नेपाल र ओलीजीको तिक्तताले अझ बढी पार्टी फुट्ने अवस्थामा पुग्यो भन्छन् कि मान्छेहरू? हो म व्यक्तिमा जान्न अहिले, मैले पटक अथवा पूर्व एमाले बिचको तिक्तताले अझ बढी पार्टी फुट्यो। म फेरि पनि के भन्दैछु भने योभन्दा अझै सामान्य प्रश्न के, योभन्दा अझै सामान्य कुरा के, यो विभाजनमा हामी सबै जिम्मेवार छौँ भनेर यी तिनवटा वा शक्ति पार्टी नेताहरूले भन्ने बित्तिकै एकता सुरु हुन्छ। हेर्नुहोस् है, तपाईँको भाषामा अरू कङ्ग्रेस नेताहरूले पनि भन्नुहुन्छ नि, आत्मआलोचना गरेर अगाडि आयो भने चाहिँ मिल्न सम्भव छ। होइन, सम्भव छ होइन, बाटो खुलिहाल्छ। त्यो आत्मालोचना पनि छोडिदिनु, व्यक्तिगत आत्मालोचना पनि छोडिदिनुहोस्। यो सारा हरिबिजोग हुनमा हामी सबै जिम्मेवार छौँ भन्यो भने वार्ता सुरु हुन्छ। किन मिलेनौँ हामी भन्दाखेरि त त्यहाँ हाम्रा स्वार्थले मिलेनौँ भन्न त गाह्रो छ। राजनीति मिल्दैन, मिल्छ। सिद्धान्त मिल्छ, मिल्छ। विचार मिल्छ, मिल्छ। सङ्गठनात्मक कार्यदिशा मिल्छ, मिल्छ। त्यही हुन्छ अगाडि। अब त्यो बिन्दुको हो त तपाईँले देखेको कुन बिन्दु हो, कहाँनिर छ त्यो? यो अहिले अहिले यो निर्वाचन आइ नै सक्यो, हामी त्योबाट पार भइसक्यौँ। अब हामी चुनावमा जान्छौँ होइन, हन्डर खान्छौँ, ठक्कर खान्छौँ। हन्डर फेरि पनि त्यस्तो खाँदैनौँ जस्तो तपाईँहरूले भन्दै हुनुहुन्छ होइन। सिङ्गो वाम शक्तिलाई राखेर हेर्दाखेरि त तुलो तपाईँहरूकै
गरुङ्गो पर्ला भन्ने त तपाईँले भन्नुभयो, तर पार्टीगत रूपमा त अन्डर खाने अवस्था आउँदैन होइन। स्वभावैले मिल्दाखेरि जे हुन्थ्यो फुट्दाखेरि त के हुन्छ भन्ने कुरा मैले अन्यथा भने भने दुनियाँ त्यो 2 क्लास पढ्ने विद्यार्थीले मलाई के भन्छ, त्योसम्म त मैले त्यो छोरालाई ढाँट्न छोरीलाई ढाँट्न त गाह्रो कुरा हो नि। यस्तो साना बच्चाहरूलाई ढाँट्न सक्छु मैले। अब यो वैदेशिक शक्तिको कुरा गर्दाखेरि र सम्बन्धको कुरा गर्दाखेरि अहिले एमालेको सम्बन्ध कस्तो छ बाहिर? जस्तो मैले यो कसरी जोडेँ भन्नुहुन्छ भने भारतको संस्थापन पक्षको अहिले गठबन्धनलाई समर्थन छ, देउबाको भ्रमणले पनि त्यो देखायो भनेर विश्लेषण गर्नेहरूले विश्लेषण गर्छन्। अमेरिकासँग एमसिसी अनुमोदनपछि पनि यो अहिलेको गठबन्धनलाई अमेरिकाको पनि सदा सहायता छ भन्छन्, तर एमालेसँग के छ सम्बन्ध? म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हामीलाई कसैले सपोर्ट गर्दैछ वा हामीलाई विभाजित गर्दैछ, यो केही कुनै खास घटनामा मलाई सपोर्ट गरेको छ, कुनै खास घटनामा मलाई गरेको छैन भनेर मलाई लाग्यो भने पनि अन्त्यत ती मुभ उनका लागि हो, हाम्रो लागि होइन। यति डिमार्केसन हामीले बनाएर पोलिटिक्सलाई हेरिदियौँ भनेदेखि यो सबै कुराको समाधान हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। कुनै दिन ल होइन अमेरिका वा भारत वा चाइना हामीसँग चाहिँ यो विषयमा मिल्छौँ भनेर भन्यौँ हामीले चाहिँ, त्यसैका आधारमा सबै मूल्याङ्कन गर्न छोडेर हामी एउटा अप्ठ्यारो ठाउँमा छौँ है। अझ अहिले फेरिँदै गरेको विश्व राजनीति, विश्व व्यवस्था पनि भन्छन् मान्छेहरूले, यसले त हामीमाथि अझै दबाब छ है, राष्ट्रमाथि, यो राष्ट्र नेपाली जातका माथि चाहिँ धेरै ठुलो दबाब छ है। कम्युनिस्ट काङ्ग्रेस मात्रै भनेर होइन, यो जातमाथि बहुत ठुलो दबाब छ है भनेर हेर्न थाल्यौँ भनेदेखि त्यो पोलिटिक्स एकातिर जान्थ्यो, सङ्लिँदै जान्थ्यो, असल हुँदै जान्थ्यो। समग्र राजनीतिको कुरो गरेँ मैले, म पनि सुध्रिन्थेँ, अर्को पनि सुध्रिन्थ्यो होइन, त्यो बाटोबाट जान्थ्यौँ हामी चाहिँ। अब अहिले त्यो चाहिँ भएन। यो अस्थिरतामा अरूले अस्थिरता त सुरु भइ नै सकेको छ एक हिसाबले चाहिँ, कहिले हामीले यसलाई अस्थिरताको सुरुवात भयो भनेर डिक्लेयर गर्न मात्रै बाँकी रहेको हो। त्यसो गर्दाखेरि चाहिँ हामी अहिले जे गर्दैछौँ राम्रो गर्दै छैनौँ। अहिले अस्थिरता कसरी भन्ने? चुनाव हुँदैछन्, अब 3 तहका चुनाव हुँदैछन्, चुनाव पछि त एक खालको सेटअप त बस्ला नि त। मैले चाहिँ हेर्दाखेरि चाहिँ अब एउटा हामी कहाँ जनमत छ, त्यो जनमत मैले अस्ति हामीले जित्दाखेरि कम्युनिस्ट पार्टीले रातो हँसिया हथौडाको झन्डा लिएर सूर्य लिएर जित्दाखेरि यो मुलुक अब लोकतान्त्रिक स्थिरतातर्फ जाने कुराको ग्यारेन्टी भयो भनेर उदार राजनीतिका काङ्ग्रेस समर्थक एउटा तबका, एउटा बौद्धिक तबका असाध्यै खुसी भएको, धेरै लेख लेखेको, धेरै इन्टरभ्यूहरूमा बोलेको मान्छेहरू मैले भेटेको थिएँ। स्थिर सरकार हुनेछ, एउटा पार्टीले बहुमत ल्यायो, तपाईँको त लगभग 2/3 नजिकको बहुमत थियो। ऐतिहासिक कारणले भू राजनीतिक कारणले लोकतन्त्र ठिकै ठाउँमा रहन्छ, कसैले बिगार्दैन। कम्तीमा पनि उसले 5 वर्ष सरकार चलाउँछ, त्यसपछि उसले काम गर्न सकेन भने अर्को आएर चलाउला, अथवा यसले राम्रो काम गर्यो भने अर्को कार्यकाल पनि चलाउला। त्यो जनमत दिन्थ्यो नि। 2-2 वर्षमा, अब यो 9-9 महिनाको त अब छैन संविधानले, 2-2 वर्षमा फेरि सरकार परिवर्तन हुने अवस्था हुने छैन भनेर जनता ढुक्क थिए। त्यो अवस्था ब्रेकडाउन भयो, त्यो चाहिँ बिग्रियो। यस अर्थमा हामी एउटा अस्थिरताको सुरुवात भइसक्यो हामी। भनेपछि अब हुने चुनावबाट पनि कसैले बहुमत ल्याउने अवस्था हुँदैन, त्यो खतरा छ हैन त? त्यो खतरा छ। त्यसो भएपछि के हुन्छ भन्दाखेरि अझै अराजनीतिक, अझै असैद्धान्तिक, अझै खुट्टा तानाताना। हाम्रो पहिला के भयो, एउटाले चाहिँ सूर्यबहादुर लिएर आयो, एउटाले के लोकेन्द्र बहादुर चन्द लिएर आयो, म तँलाई चाहिँ सूर्यबहादुर देखाइदिन्छु भनेर गयो। अनि त्यतातिर जान्छ पोलिटिक्स, बर्बाद हुन्छ, सत्यानाश हुन्छ। तत्काल मेरो स्वार्थका लागि, मेरो पद पाउनका लागि, मलाई वाहवाही हुनका लागि त केही फाइदा होला यस्ता घटनाहरूले होइन। हाम्रो निर्वाचन प्रणाली पनि त्यस्तै छ, फेरि यस्तो छ। त्यसो गर्दाखेरि चाहिँ अलि माथिबाट पोलिटिक्स हेर्ने कुरा चाहिँ हाम्रो त्यो पार्टीहरूभित्र त्यो कमजोर हुँदै गयो क्या। मान्छेहरू हेर्नु न कस्तो आक्रोशपूर्वक गाली गरिरहेका छन् एकले अर्कालाई चाहिँ। तिनको त्यो मनस्थितिहरू, त्यो टिभीमा बोल्नेहरूको चाहिँ हेर्नु त, त्यो
भित्रदेखि कसरी चाहिँ त्यो उनको आक्रोश देखिन्छ, त्यहाँ चाहिँ उत्तेजना देखिन्छ। त्यो चाहिँ यस कारणले अलिकति छलफल गरौँ, सोचौँ, यो मुलुकको भविष्यबाट सुरु गरौँ, हाम्रो राष्ट्र यसको भविष्यबाट सुरु गरौँ, त्यहाँभित्र पार्टीको भविष्यको कुरा गरौँ, त्यहाँभित्र नेताको पदको प्राप्तिको सत्ताको अभ्यासको कुरा गरौँ भन्नेबाटै भएन। त्यो गरौँ भन्ने कुरा तपाईँहरू जस्तालाई चिन्ता भयो, तर माथिमा जसले इनिसिएसन लिने हो यो कुराको लिड गर्न सक्ने उनीहरूमा यो देखिएको छैन, यो अवस्था छैन, एकदम तिक्तता छ उनीहरूमा। बरु व्यवस्था भाँडमा जाओस्, संविधान भाँडमा जाओस्, मैले जित्नुपर्छ, मेरो इगोले जित्नुपर्छ भन्ने प्राय सबै नेताहरूमा देखिन्छ। पहिला हामी गाउँमा देख्थ्यौँ नि, हामी गाउँहरूमा के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो जिम्मालहरू, मुखियाहरू वा तलका त्यो संस्कृतिले प्रभावित मान्छेहरू अर्काको बास उठाउन सकियो भने बरु आफू पनि बास उठ्ने, मुद्दा लडेर अर्कालाई देखाउनका लागि, आफ्नो सबै सकिसक्यो, सिरिखुरी भइसक्यो, अर्कालाई देखाउनका लागि जसरी पनि मुद्दा लड्ने त्यो मानसिकता चाहिँ पार्टीहरूमा छ, सबभन्दा धेरै लिडरहरूमा छ भन्ने लाग्छ। अनि हामी 2079 को पहिलो दिनमा कुरा गर्दैछौँ। आज हामीले 1 वर्षको अबको राजनीतिक परिदृश्य हेर्ने हो तपाईँको आँखाबाट भने चाहिँ यो निर्वाचन प्रणाली यही हो, महँगो निर्वाचन प्रणाली, एकातिर प्रत्यक्ष समानुपातिक निर्वाचन प्रणाली, एकातिर नेताहरूको यो इगोको लडाई र अर्कोतिर हाम्रो संविधान मन नपराएका शक्तिहरू, हाम्रो यो परिवर्तित व्यवस्थालाई मन नपराएका शक्तिहरूका इन्ट्रेस्टहरू एकै ठाउँ आएर मिच्दाखेरि हाम्रो राजनीति कता जान्छ, नेपालको भविष्य के होला जस्तो लाग्छ त त्यसो भने? अब फेरि ठक्कर खाएपछि फर्किने चलन छ हाम्रो चाहिँ। जस्तो 47 सालमा मतलब लोकतन्त्र प्रजातन्त्र हामीले ल्यायौँ, त्यो ल्याउने शक्तिहरू विभाजित भयौँ, जसको कारणले के भयो भने संविधानमा स्वतन्त्रताहरू सुनिश्चित गरिए, तर त्यो स्वतन्त्रताको ग्यारेन्टी गर्ने सत्ताको चाहिँ क्षमता थिएन, जसले गर्दाखेरि मान्छेका स्वतन्त्रताका आकाङ्क्षा र सत्ताको त्यो क्षमता टक्राएर त्यो ध्वस्त भयो। अहिलेको डर चाहिँ यो आँखाबाट अलि माथिबाट हेर्नुहुन्छ भने के देख्छु मैले भन्दाखेरि चाहिँ 47 सालभन्दा संविधान र व्यवस्थाको भविष्यमा म त्यसैमा भन्दैछु। अहिले यो संविधानमा चाहिँ 47 सालभन्दा गुणात्मक रूपले धेरै अधिकारहरू, ती व्यक्तिका अधिकारहरू, समुदायका अधिकारहरू, जात जाति भाषा क्षेत्रदेखि लिएर व्यक्ति र समूहका समुदायका अधिकारहरू हामीले अझै धेरै ऐतिहासिक रूपले गुणात्मक रूपले वृद्धि गरेका छौँ। तर हाम्रो राजनीतिले, राज्य भनेको त अल्टिमेटली राजनीतिकै ऊ हो होइन, यो राजनीतिले वा यो राज्यले यसलाई पुरा गर्न नसक्ने खतरातर्फ मुलुक क्रमशः त्यतापट्टि जाँदैछ। यो अर्को डरलाग्दो हाम्रो यो गणतान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक स्थायित्वमाथि एउटा खतरा जान्छ। हो, यो विषयमा पार्टीभित्र छलफल चलिदिएदेखि काङ्ग्रेस पनि सुध्रिँदै जान्थ्यो, हामी पनि सुध्रिँदै जान्थ्यौँ, टोटालिटीमा मुलुक सुध्रिएर जान्थ्यो। हेर्नुहोस् अहिले त्यो भइरहेको छैन, सबभन्दा गाह्रो कुरा त्यो भइरहेको छ। यसो बौद्धिकहरू हेर्छु, या त बौद्धिकहरू करिब सबै पार्टीमा बुद्धि भने चाहिँ करिब कामै नलाग्ने भइसकेको छ र बौद्धिकहरू चाहिँ एकदमै हताश निराश भएको वा चाकरीमा लागेको देख्छु होइन। यिनीहरूले त्यसमा धेरै काम गर्न सक्थे कि बौद्धिकहरूले गर्न सक्थे, त्यो पनि देखिएन, त्यो पनि होइन, त्यही त त्यो पनि कमजोर छ, त्यो पनि कमजोर हुँदै गएको छ। हिजो 47 साल पछाडि चाहिँ जुन देख्नुहुन्थ्यो काङ्ग्रेस र कम्युनिस्टको पक्षमा रहेकाहरू पनि अलग्गै बौद्धिकहरूको पनि एउटा हस्तक्षेप गर्ने, त्यहाँभित्र चाहिँ ठिक भएन है भन्नेसम्मको खबरदारी गर्नेसम्मको ऊ थियो, त्यो पनि बिग्रेर गएको छ। अनि राजनीतिक मान्छेहरू पार्टीहरू जिम्मेवार हुनुपर्ने उनीहरू नै ङ्याडरङ्गुर्रमा लाग्दिएपछि चाहिँ भविष्य यो कोणबाट हेर्नुहुन्छ भने भविष्य गाह्रो छ। तर फेरि ठक्कर खाँदै नेपालको राजनीति अब सक्यो, बिग्रियो, भत्कियो, अब उभै लाग्दैन भन्दै पनि फेरि यो जागेर आउने पनि परम्परा यसको छ, यसको जीवन शक्ति यस्तो छ, हाम्रो राष्ट्रको जीवन शक्ति, हाम्रो राजनीतिको जीवन शक्ति यस्तो छ। हो, यसलाई बलियो बनाउन सक्यौँ भने संविधानलाई हामीले ठिक ठाउँमा राख्छौँ, अगाडिको बाटो ठिक राख्छौँ भन्ने लाग्छ मलाई। दुवै सम्भावनाहरू उस्तै छन्, खतरा पनि छन्, सम्भावना पनि छन्। यसलाई गर्ने हामीले नै हो, हाम्रो हातमा छ क्या यो सबै कुरा चाहिँ। हस्, समय उपलब्ध गराइदिनु भयो, विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद छ। हस्।